Okay, let's start today's topic. यसभन्दा अगाडि हामीले धेरै कुराहरू पढ्यौं भेक्टरको बारेमा धेरै कुराहरू पढ्यौं फिजिकल क्वान्टिटिजलाई अन बेसिस अफ म्याग्निट्युड एन्ड अन बेसिस अफ डाइरेक्सन हामीले दुई पार्टमा डिभाइड गर्न सक्छौं भन्ने कुरा हामीले पढेका छौं यसभन्दा अगाडि एउटा हो स्केलर अर्को हो भेक्टर स्केलरको प्रोपर्टिजहरू पनि हामीले पढ्यौं भेक्टरको प्रोपर्टिजहरू पनि हामीले पढ्यौं र यसको साथसाथै मोस्ट इम्पोर्टेन्ट पोइन्ट हामीले एकदम बुझ्नै पर्ने कुरा के पढ्यौं कि भेक्टर भन्ने बित्तिकै कुनै पनि क्वान्टिटीमा यदि म्याग्निट्युड छ साथसाथै डाइरेक्सन छ यसको मतलब त्यतिकैमा हामीले त्यसलाई भेक्टर हो भनेर भन्न सक्दैनौं भेक्टर हुनको लागि फिजिकल क्वान्टिटिजले म्याग्निट्युड एज वेल एज डाइरेक्सन इन्क्लुजनको साथसाथै ट्रायंगल ल अफ भेक्टर एडिसनलाई फलो गर्नै पर्छ। अब यो ट्रायंगल ल अफ भेक्टर एडिसन के हो हामीले सिम्पली के भन्ने गर्छौं रिजल्टेन्ट अफ एबी भेक्टर एन्ड बीसी भेक्टर इज इक्वल टु एसी भेक्टर यो हामीले अहिलेसम्म पढेका कुरा हो एबी भेक्टर प्लस बीसी भेक्टर इज इक्वल टु एसी भेक्टर सबैलाई थाहा छ हैन त यसलाई अलिकति हामीले एक्सप्लेन गर्छौं भने सिम्पली के गर्नुपर्ने हुन्छ यदि कुनै पनि ट्रायंगलको दुईवटा साइड्सलाई हामीले एउटै अर्डरमा लिन्छौं र तिनीहरूलाई दुईवटा भेक्टर्स कन्सिडर गर्छौं म्याग्निट्युड र डाइरेक्सन दुईटै ओके यो केसमा द थर्ड जुन बाँकी हुन्छ थर्ड साइड अफ ट्रायंगल त्यसलाई अपोजिट अर्डरमा लिँदाखेरि जुन भेक्टर बन्छ त्यो भेक्टर नै फर्स्ट दुईटा भेक्टर्सको रिजल्टेन्ट भेक्टर हुन्छ र त्यो साइडले नै रिजल्टेन्ट भेक्टरको म्याग्निट्युड र डाइरेक्सनलाई इन्डिकेट गरेको हुन्छ तर अर्डर हामीले अपोजिट लिनुपर्छ सिम्पली बुझ्नु पर्दा एबी भेक्टर प्लस बीसी भेक्टर इज इक्वल टु एसी भेक्टर ट्रायंगल एबीसी भइहाल्यो अनि यो ट्रायंगल एबीसी मा एबी र बीसी एउटै अर्डरमा गयो एबाट बी बीबाट सी अनि बाँकी बच्यो थर्ड साइड त्यसलाई हामीले एसी भनिराछौं मतलब सीए भनिराछैनौं अपोजिट अर्डर भइहाल्यो त्यसलाई एक्सप्लेन गर्दाखेरि हामीले यसै गरी एक्सप्लेन गर्नुपर्छ यसलाई सिम्पल भाषामा अर्को तरिकाले पनि भन्न सकिन्छ when all three sides of a triangle represent vectors in magnitude and direction vectors भन्ने बित्तिकै दुईटै आइहाल्यो हामीले म्याग्निट्युड पनि छ डाइरेक्सन पनि छ त्यो कुरालाई इन्डिकेट गरिरहेछ यो केसमा द भेक्टर सम अफ रिजल्टेन्ट मतलब तीनटै साइड्सको रिजल्टेन्ट भेक्टर टेकन इन सेम अर्डर 0 हुन्छ जस्तै एबी भेक्टर प्लस बीसी भेक्टर प्लस सीए भेक्टर इज इक्वल टु 0 हुन्छ र यसैलाई भनिन्छ ट्रायंगल ल अफ भेक्टर एडिसन हैव अ लुक have a look you can see a triangle यहाँनिर बोल्ड मतलब ब्लक मा छ त्यो क्यापिटल लेटर भन्न खोजेको हैन मैले बोल्ड मा छ अलिकति ए बी सी अनि क्यापिटल ए बी सी भनेको भर्टिसेस अफ ट्रायंगल हो ठीक छ यहाँनिर एसी भेक्टर एबी भेक्टर र बीसी भेक्टर को रिजल्टेन्ट एसी भेक्टर देखाइरहेछ ब्लू लाइनलाई हेर्नु एबी भेक्टर प्लस बीसी भेक्टर इज इक्वल टु एसी भेक्टर स्मॉल ए भेक्टर प्लस स्मॉल बी भेक्टर इज इक्वल टु स्मॉल सी भेक्टर यो ट्रायंगल ल अफ भेक्टर एडिसन सँग रिलेटेड एउटा फिगर हो ओके यहाँनिर हामीले दुईवटा भेक्टर्स एबी भेक्टर र बीसी भेक्टर को रिजल्टेन्ट एसी भेक्टर भयो भन्ने कुरा बुझ्न सक्छौं सिम्पल भाषामा कसरी बुझ्ने ए बाट बी जानु बी बाट सी जानु यसको मतलब स्ट्रेट ए बाट सी जानु हो यो बुझ्ने तरिका भयो ए बाट बी गयो बी बाट सी गयो र ए बाट सी गयो भइहाल्यो नि त यो एबी र बीसी लाई रिप्रेजेन्ट गर्छ एसी भेक्टरले एबी भेक्टर प्लस बीसी भेक्टर को रिजल्टेन्ट भयो एसी भेक्टर यो दुईटैको कम्बाइन्ड रिजल्ट हो and this is the figure related to triangle law of vector addition look now let's continue another important rule राम्ररी हेर्नु parallelogram law of vector addition यसमा के हुन्छ एउटा parallelogram हुन्छ parallelogram को दुईवटा adjacent sides लाई हामीले दुईवटा भेक्टर रिप्रेजेन्ट गर्छौं ओके starting from same point ठीक छ जस्तै OA भेक्टर अनि OB भेक्टर OA र OB एडजसेन्ट साइड्स हो त अब त्यही पोइन्टबाट सेम पोइन्टबाट डायगोनल जब त्यहाँ ड्र हुन्छ
मानौ OA भेक्टर र OB भेक्टर छ र डायगोनल OC भेक्टर छ भने OC भेक्टर is the resultant vector of OA vector and OB vector. This is parallelogram law of vector addition. त्यही ट्रायंगल ल नै हो तर यो प्यारालोग्राम को फर्ममा छ फिगरबाट क्लियर हुन्छ यो पोइन्ट्सलाई राम्ररी पढिहाल्नु if two adjacent sides of a parallelogram represent two vectors in magnitude and direction from a point चाहिँ from a point the direction को लागि चाहियो then its diagonal from same point represents magnitude and direction of the resultant vector. Simple भाषामा if OA CB is a parallelogram then resultant of OA vector and OB vector is OC vector. Parallelogram सँग related भयो parallelogram law of vector addition. Okay. So next the figure related to parallelogram law of vector addition. Figure लाई राम्ररी हेर्नु OA vector छ OB vector छ दुईटा adjacent sides हो adjacent sides भन्नुको मतलब having common vertex O भयो OA र OB भनेको दुईवटा adjacent sides हो र from same point O from a point O हामीले OA vector र OB vector त्यहाँनिर हेरिरहेछौँ ठीक छ OA vector र OB vector को resultant AB vector भइहाल्छ I mean OC vector भइहाल्छ AB हैन त्यो A vector plus B vector भन्न खोज्यो त्यहाँनिर हेर्नु जस्तै OA vector छ तो OA vector plus AC vector is equal to OC vector हुन्छ नै ट्रायंगल लॉ वेक्टर एडिशन अब AC vector र OB vector इक्वल छ भन्नुको मतलब OB vector र AC vector दुईटै स्मॉल b vector भयो त्यसकारण हामीले के लेख्न सक्छौं OC vector is equal to A vector plus B vector यो हो फिगर रिलेटेड टु प्यारालेलोग्राम लॉ अफ वेक्टर एडिशन होप इट इज क्लियर सो अब हामी अर्को पोइन्टमा अगाडि बढ्छौं now the next important point now we are going to face a new formula analysis of triangle and parallelogram law of vector addition यो r भनेको रिजल्टेन्ट भेक्टर को म्याग्निट्युड हो हामीले r भेक्टर रिजल्टेन्ट भेक्टर लाई देखिराछौं a भेक्टर र b भेक्टर भनेको दुईवटा भेक्टर हो र तिनीहरुको म्याग्निट्युड सिम्पली a र b हामीले लेख्न सक्छौं यहाँनिर हामीले दुईवटा नयाँ फर्मुला फेस गर्नुपर्ने हुन्छ अब यसको डेरिभेसन हामीले गर्छौं यहाँनिर एकचोटी सबैजना यसलाई राम्ररी हेरिहाल्नु r स्ट्यान्ड फर रिजल्टेन्ट भेक्टर अफ a भेक्टर एन्ड b भेक्टर बीटा स्ट्यान्ड फर डाइरेक्सन अफ resultant vector and theta stand for angle between A vector and B vector. Now how has the formula come? Let's start. Okay, let's लेखी हाल्नु सबजना एकचोटी Now let's derive the formula. Formula derive गर्नु छ यो analysis of triangle law of vector addition. सबैभन्दा पहिले हामीले के गर्यौं एउटा ट्रायंगल कन्सिडर गरिरहेको छ ध्यान दिएर हेर्नु राम्ररी यो एउटा ट्रायंगल हो ठीक छ यो PQ vector is A vector QR vector is B vector ठीक छ तो यो PQ vector plus QR vector is PR vector this is the resultant and this is the direction of resultant vector with A vector यो बीटा अब यसलाई हामीले द फर्मुला लाई डिराइभ गर्नको लागि एउटा सानो कन्स्ट्रक्सन गर्नुपर्छ यहाँनिर हामीले राइट एंगल ट्रायंगल को हेल्प लिन्छौं PQRS ओके अब हामीले के लेख्न सक्छौं यहाँनिर let PR vector is equal to R vector be the resultant vector of PQ vector equal to A vector and QR vector equal to B vector ठीक छ where this is theta अब यो थीटा कसरी भयो हेर्नु एंगल बिट्विन यो PQ vector अनि QR vector एंगल बिट्विन भेक्टर्स जहिले पनि कस्तो हुनुपर्छ यस्तो हुनुपर्छ राम्ररी हेर्नु है यो यसरी गएको हुनुपर्छ अनि यसलाई भन्छौं एंगल बिट्विन भेक्टर्स त यो PQ भेक्टर भयो
अनि यो क्यूआर भेक्टर भयो हैन। यसलाई हामीले एंगल बिट्विन भेक्टर्स लेख्न सक्दैनौं। राम्ररी हेर्नु, यसलाई एंगल बिट्विन भेक्टर्स किन लेख्न सक्दैनौं, किनकि डाइरेक्सन मिलेन। यो यहाँ गयो अनि फेरि यो यतापटि गयो। टुवर्ड्स सेम पोइन्ट हुनुपर्छ वा अवे फ्रम सेम पोइन्ट हुनुपर्छ। जस्तै यो पीक्यू भयो हैन, यो पीक्यू भेक्टर सँग यतापटि हामीले एउटा अर्को भेक्टर जेनेरेट गर्न सक्छौं व्हिच इज अल्सो इक्वल टु PQ vector, like PQ vector is equal to QM vector मानौ। तो PQ vector and QM vector the direction के भयो, away from same point भयो। यो जुन एंगल हो यो हुन्छ एंगल बिट्विन वेक्टर्स A and vector B, where angle RPQ is equal to beta and theta is angle between A vector and B vector. Let's draw RQ perpendicular to RQ है ना, RS perpendicular to PS। अब S र PS उतापटि PM लेखे पनि हुन्थ्यो, केही फरक पर्दैन। ठीक छ, अब हेर्नु। Now in triangle RQS, अब यहाँनिर हामीले के बुझ्नु पर्यो, यो जुन अलरेडी हामीले लिइसकेको ट्रायंगल छ PQR, त्यो ट्रायंगलमा यो PQ को म्याग्निट्युड भनेको A भइहाल्यो, लेन्थ अफ भेक्टर A। PR को म्याग्निट्युड भनेको R भइहाल्यो, लेन्थ अफ भेक्टर R। QR को म्याग्निट्युड भनेको B भइहाल्यो, लेन्थ अफ भेक्टर B। हामीलाई थाहा के छैन, QS र RS थाहा छैन। त हामीले अब के गर्नु पर्यो, पहिला QS र RS को भ्यालु निकाल्नु पर्यो, टेकिङ द हेल्प अफ ट्रिग्नोमेट्री। त्यसको लागि हामीले sin थीटा र cos थीटा को हेल्प लिन सक्छौं। ल ध्यान दिएर हेर्नु, sin थीटा इज इक्वल टु परपेंडिकुलर बाइ हाइपोटेन्युस। परपेंडिकुलर भनेपछि RS, हाइपोटेन्युस भनेपछि यो QR। It gives RS is equal to QR। यो QR भनेको लेन्थ अफ भेक्टर B हो, हामीले QR को ठाउँमा B लेख्न सक्छौं। ल one step more, QR sin theta is equal to B sin theta। This is the value of RS। यो RS जुन हो यसको भ्यालु भइहाल्यो B sin theta। अब यो QS को भ्यालु चाहियो, राम्ररी हेर्नु। त्यस्तै गरी now cos theta is equal to base QS, base by hypotenuse QR, base by hypotenuse। अब यहाँ पनि हामीले के पाउँछौं, therefore QS is equal to B cos theta। किनकि यो QR भनेको B हो, QR, this QR is the length of vector B, so in place of QR simply we can write B cos theta is the value of now QS। यसको भ्यालु भइहाल्यो B cos theta। ठीक छ, अब हामीले दुईवटा कुरा निकाल्नु छ। लेन्थ अफ रिजल्टेन्ट भेक्टर मतलब PR को लेन्थ निकाल्नु छ र यो बीटा को भ्यालु निकाल्नु छ। नाउ PR को लागि हामीले PR स्क्वायर इज इक्वल टु PQ, यो PR स्क्वायर इज इक्वल टु पुरै राइट एंगल ट्रायंगल भयो, PS स्क्वायर प्लस RS स्क्वायर। सक्छौं लेख्न by using Pythagoras theorem। PS स्क्वायर प्लस RS स्क्वायर। अब PS को ठाउँमा हामीले PQ प्लस QS लेख्न सक्छौं, RS लाई अहिले RS नै राखौं। ओके, हामीले थाहा के छ, सुरुको ट्रायंगल जुन थियो PQR त्यसको लेन्थहरु थाहा छ साइड्स को, यो R हो, यो A हो, यो B हो। थाहा के थिएन, यो QS थाहा थिएन र RS थाहा थिएन। त पहिला हामीले QS र RS को भ्यालुज निकाल्यौं। ठीक छ, अब हामीलाई चाहियो यसको लेन्थ PR को लेन्थ। PR को लागि यो पुरै राइट एंगल ट्रायंगल को हेल्प लिन सक्छौं, भयो using the formula h square equal to p square plus b square। PS जुन हो यो PS, यो भयो PQ plus QS। अब PQ भनेको लेन्थ अफ भेक्टर A हो, सीधा सादी हामी A लेख्न सक्छौं।
QS हामीले जस्ट निकालेछौं, B cos थीटा लेख्न सक्छौं। RS पनि हामीले निकालिसकेका छौं, B sin थीटा लेख्न सक्छौं। अब ब्रैकेट हटाउन सकिन्छ, A square plus 2AB cos theta plus B square cos square theta plus B square sin square theta। हामीले के गर्यौं, हामीले A plus B whole square को फर्मुला युज गर्यौं। ठीक छ, बुझिराख्नु राम्ररी। यहाँ A plus B whole square को फर्मुला युज गर्यौं, त्यसपछि A square plus 2AB cos theta plus B square कमन cos square theta plus sin square theta ब्रैकेट में यसको भ्यालु भयो 1, काम खत्म। अब लास्ट में हामीले लेख्न सक्छौं therefore R is equal to A square plus B square 2AB cos theta is the magnitude of resultant vector. Okay, this way we determine the length of resultant vector। अब यसपछि हामीले बीटा को भ्यालु निकाल्छौं। पहिला यहाँसम्म राम्ररी हेरिहाल्नु सबैजना, हेभ अ लुक। अब यसपछि हामीलाई निकाल्नु पर्यो यो डाइरेक्सन बीटा। तो बीटा को लागि हेर्नु, बीटा को लागि यहाँ बनाइरहेछु अगेन tan बीटा। डाइरेक्सन भनेपछि tan को हेल्प लिन्छौं, पहिलेदेखि पढेछौं tan थीटा इक्वल टु y कम्पोनेन्ट बाइ x कम्पोनेन्ट भेक्टरमा। त्यहाँ हामीले tan बीटा निकाल्दाखेरि परपेन्डिकुलर RS YSR बाइ बेस PS। अब यो SR को भ्यालु त हामीलाई थाहा छ, B sin थीटा लेख, B sin थीटा। ठीक छ, ठीक छ। PS को ठाउँमा हामीले PQ प्लस QS लेख्न सक्छौं। अनि B sin थीटा, PQ भनेको लेन्थ अफ A भेक्टर A, QS भनेको लेन्थ अफ दिस यो QS, यही हो B cos थीटा, B cos थीटा मतलब tan बीटा is equal to 80। This is the formula to determine value of beta। Okay, and this is very important derivation, BVI। 3-4 चोटी फाइनल एक्जाम में आइसकेको छ 4 मार्क्स में। ल यसलाई राम्ररी हेर्नु, यति नै हो रिजल्टेन्ट को लागि सुरुमा।